नमस्कार। आज तिहार संस्कृतिले समाजलाई जोडेको हुन्छ। संस्कृतिका आफ्नै आयामहरू हुन्छन्। त्यसले सोसाइटीलाई कतिपय संस्कृतिहरूले सोसाइटीलाई एकताबद्ध रूपमा राख्नलाई भूमिका निभाएका हुन्छन्। जस्तो हाम्रा दसैँ, तिहार, तीज जस्ता चाडपर्वहरू हाम्रा परम्परागत धार्मिक मूल्य र मान्यताहरूसँग जोडिएर समाजलाई एकताबद्ध राख्न यस प्रकारका चाडपर्वहरूले भूमिका निभाएका छन्। त्यस्तै चाडपर्वमध्येको तिहार पनि एउटा हिन्दू, बौद्ध, किराँत सम्पूर्ण नेपालीहरू लगायत संसारभरि रहेका हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरूको एउटा चाड हो र नेपालमा यसलाई आफ्नो किसिमले जस्तो मुसलमानहरूले पनि मनाउने गर्दछन्। यसकारण यो नेपालको सन्दर्भमा मुसलमानहरूको पनि चाड हो। भारतमा जुन रूपमा दसैँ र तिहार मनाइन्छ त्योभन्दा नेपालमा भिन्न छ। जस्तो भारतीयहरूले दसैँको सन्दर्भमा उनीहरूले दुर्गा पूजा गर्दछन्, तर उनीहरूको टीका लगाउने प्रचलन चाहिँ हुँदैन। टीका लगाउने प्रचलन हाम्रो खस क्षेत्रका जनसमुदायहरूको हो। त्यसकारण यहाँ हामीकोमा दसैँमा के भन्दा टीका लगाउने गरिन्छ। जस्तो भारतमा अहिलेको इन्डियामा जस्तो दीपावली भनेर उनीहरूले मनाउने गर्दछन्। हामीकोमा जस्तो दाजुभाइलाई टीका लगाइदिने त्यो खालको प्रचलन चाहिँ उनीहरूमा हुँदैन। त्यसैले हाम्रो एउटा छुट्टै खालको सांस्कृतिक आयाम पनि छ। यस विषयमा गुरुआमा डाक्टर कान्ता भट्टराई र सर्वोच्च शिखर सगरमाथा आरोही कल्पना महर्जनले तिहारको सांस्कृतिक महत्त्व के हो भन्ने विषयमा मसँग पर्सनल भलाकुसारी गर्नुभएको छ र त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र नेपालका मौलिक सांस्कृतिक पर्वलाई भ्रष्टीकरण गर्ने, यसलाई जो जनताको अथवा समाजको एउटा सामाजिक आयामसँग यो जोडिएको छ परापूर्व कालदेखि, त्यसलाई तोड्ने र त्यसको अपव्याख्या गर्ने काम कथित प्रगतिवादको नाममा गरिएको छ। कथित प्रगतिवादको नाममा गरिएको छ। उदारवादको नेतृत्व गरेको कङ्ग्रेस खेमा भन्दा पनि यसलाई आफूलाई प्रगतिवादी भन्ने लेखकहरू, आफूलाई प्रगतिवादी साहित्यकार भन्नेहरू, आफूलाई प्रगतिवादका अनुयायी भन्नेहरूबाट नेपालको मौलिक संस्कृति र चाडपर्वमाथि आक्रमण गरिएको छ। उनीहरूले यसलाई घुमारु रूपमा आक्रमण गरेका छन्। जस्तो रक्तिम परिवार, यो विशेष गरेर नेकपा मसालसँग आबद्ध छ। शीतयुद्धकालको समयमा यो निकै चर्चित थियो रक्तिम। यसले प्रत्येक वर्ष भैलो खेल्छ र यसले जुन रूपमा यो रक्तिम परिवारले, पहिला त हामी पनि यसका गीतहरू अब तपाईँको के भन्दा मुक्तिका गीतहरू, परिवर्तनका गीतहरू भन्ने भ्रममा अब यसलाई हेरियो। तर वास्तविकता के रहेछ भन्दा यो क्रिप्टो प्रगतिशील धारा हो र रिम जब चीनमा सांस्कृतिक क्रान्तिको सफाया देङ सियाओपिङ आएपछि गरिदिनु भयो, पश्चिमाहरूले चिनिया धर्म संस्कृति समाप्त गर्नका निमित्त जो माओ त्से-तुङको कालमा ग्याङ अफ फोरको नेतृत्वमा जो सांस्कृतिक क्रान्ति गरे, चीनका मौलिक धर्म संस्कृतिहरूमाथि आक्रमण गरे र आक्रमण गरिसकेपछि उनीहरूले त्यसको नाम सांस्कृतिक क्रान्ति दिए र त्यसलाई देङ सियाओपिङको पुनर्स्थापनापछि सफाया गरियो र त्यसपछि 1984 सालमा सन् 1984 मा रिमको गठन गरियो। उनीहरूले चीनमा माओवादको अन्त्य भएको र संसारमा संशोधनवाद हाबी भएको भनेर उनीहरूले रिमको गठन गरे। त्यो रिमको गठन गर्दा संसारका 14वटा उग्र वामपन्थी घटकहरूको संलग्नता थियो। त्यसमध्ये नेपालबाट नेकपा मसाल थियो। नेपालमा यो रक्तिम सांस्कृतिक अभियान भन्ने त्यही नेकपा मसालले चलायो
र उनीहरूले नेपालको संस्कृतिलाई भ्रष्टीकरण गरे सोलो पोइजनको रूपमा। जसरी इस्कनले गीताको आवरणमा कृष्ण क्राइस्ट अवधारणा लिएर नेपालको मूल मौलिक धर्म संस्कृतिमाथि आक्रमण गर्न अहिले हिन्दूको आवरणमा आइरहेको छ, त्यसै गरी यो रक्तिम सांस्कृतिक परिवार भन्ने, यो रक्तिम सांस्कृतिक अभियान भन्ने यो समूहले तिहारको वास्तविक मूल्य र मान्यता, तपाईहरुले अर्जुन गेवाली युट्युब च्यानल मेरै पर्सनल उसमा डाक्टर कान्ता भट्टराई र दुईतिरबाट सगरमाथा आरोहण गर्ने पहिलो महिला कल्पना महर्जनको अन्तर्वार्ता तपाईहरुले हेर्नु होला। तिहारको सांस्कृतिक महत्त्व के हो, मह पूजाको सांस्कृतिक महत्त्व के हो, काग पूजाको सांस्कृतिक महत्त्व के हो, हामीले चाहिँ गाईलाई पुज्छौँ, गाई पूजाको सांस्कृतिक महत्त्व के हो, गोवर्धन पूजाको सांस्कृतिक महत्त्व के हो, यस विषयको धार्मिक र सांस्कृतिक महत्त्वको विषयमा डाक्टर कान्ता भट्टराईले प्रकाश सांस्कृतिक धारणाहरू राख्नुभएको छ भने कल्पना महर्जनले मह पूजादेखि लिएर तिहारको सांस्कृतिक महत्त्व के हो त्यो विषयमा चाहिँ धारणाहरू राख्नु भएको छ। र यसको सांस्कृतिक र धार्मिक महत्त्वलाई अलग्याएर जुन रूपमा यो रक्तिङ सांस्कृतिक परिवारदेखि जस्तो एमालेको पनि त्यस्तै खालको एउटा सांस्कृतिक समूह थियो, माओवादीको पनि त्यस्तै खालका सांस्कृतिक समूह थियो। विशेष गरेर रक्तिम सांस्कृतिक परिवार अलि चाहिँ चर्चित छ तथाकथित प्रगतिवादी अभियानमा। र जुन पार्टीसँग यो रक्तिम सांस्कृतिक परिवार जोडिएको थियो त्यो पार्टी नै मैले अघि नै भने रिमको संस्थापक सदस्य हो। भनेपछि यसको मिसन, यसको अभियान हैन के हो भन्ने कुरा तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ। यो ठ्याक्कै टर्कीको केमालवादी जस्तै अत्यन्त धर्मनिरपेक्षताको पक्षधर हो र उसले धर्मनिरपेक्षताको सबैभन्दा बढी वकालत गर्दछ। त्यसैले यस खालका क्रिप्टोहरू जस्तो यिनलाई हामीले क्रिप्टो प्रगतिवादी भन्दा पनि हुन्छ। उनीहरूको आवरण प्रगतिवादी हो तर मिसन चाहिँ के भन्दा क्रिप्टो हो। रुसी दार्शनिक अलेक्जेन्डर दुगिनको शब्दमा भन्ने हो भने यी क्रिप्टो कम्युनिस्टहरू हुन्। यिनीहरूले नेपालको संस्कृतिभित्रको समन्वयात्मक अध्यात्मवादमाथि निरन्तर रूपमा प्रहार गरे। जस्तो उनीहरूले निरन्तर रूपमा हिन्दू र बौद्धलाई छुट्याउने अभियान चलाए, जस्तो किराँत हिन्दू र बौद्धलाई छुट्याउने अभियान चलाए, जबकि त्यो कतैबाट पनि सम्भव छैन। नेपालको सन्दर्भमा, हिमवत खण्डको सन्दर्भमा त्यो कतैबाट पनि के भन्दा चाहिँ सम्भव छैन। जस्तो मत्स्येन्द्रनाथलाई अब हिन्दूहरूले शिव अवतारको रूपमा पुज्छन् भने बौद्धहरूले आर्य अवलक्तेश्वरको रूपमा, जस्तो गोरखनाथलाई जस्तो बौद्धहरूले गोरखनाथलाई आर्य अवलक्तेश्वरकै रूपमा पुज्छन् भने गोरखनाथ धारामा गौतम बुद्धलाई 84 सिद्धको रूपमा पूजा गरिन्छ। 84 सिद्धभित्र गौतम बुद्ध, नागार्जुन, अहिले जो राजा ज्ञानेन्द्र जहाँ वासस्थान गर्नुभएको छ त्यहाँ नागार्जुन, सिद्ध नागार्जुनले त्यो साधना गरेको ठाउँ हो तन्त्रविद्या अनुसार। त्यसले नागार्जुनलाई पनि 84 सिद्धभित्र मानिन्छ। त्यसैले तिहारको आफ्नै महत्त्व छ। चाहे काग भुसुण्डी ऋषिसँग गएको होस् अथवा गाई, जस्तो गाईको आफ्नै महत्त्व छ। जस्तो हामीले आमाको दुध बच्चा कालमा खान्छौँ तर हामीले गाईको दुध जीवनभरि खान्छौँ। अनि त्यसकारण भैँसीको दुधभन्दा गाईको दुध पोसिलो। र जस्तो कुनै बच्चा जन्मिएपछि आमाको दुध आएन भने आमालाई त्यो बच्चालाई गाईको दुध के भन्दा खोजेर ल्याएर, आफ्नोमा छैन भने पनि अन्यत्रबाट खोजेर ल्याएर खुवाउने प्रचलन हाम्रो प्रारम्भिक कालदेखि नै थियो। त्यसैले गाईको दुध त्यति चाहिँ के भन्दा महत्त्वपूर्ण हुन्छ। जस्तो यो अहिलेका यी तपाईँको चाहिँ अहिलेका यी वर्णशङ्कर गाईहरू होइन, लोकल गाईहरू, हाम्रो स्थानीय गाईहरू को महत्त्व चाहिँ त्यो हो। जस्तो पहिला हाम्रो ग्रामीण परिवेशमा भान्सामा खाना खाइयो भने गाईको गोबरले लोटाउने प्रचलन थियो। त्यसको वास्तविकता विज्ञानसँग त्यो कसरी सम्बन्धित थियो भने
शुद्ध गाईको गोबरले तपाईँले लोटाउनु भयो, लिप्नुभयो भने त्यहाँ कीटाणुहरू त्यो गाईको गोबरबाट के हुन्छ समाप्त हुने र त्यो शुद्ध हुने। त्यसकारण गाईको गोबरले लोटाएपछि शुद्ध हुन्छ भन्ने हाम्रो जो ग्रामीण प्रचलन थियो, त्यसको वास्तविक वैज्ञानिक महत्त्व चाहिँ त्यो रहेछ होइन। त्यसैले त गाई पूजनको एउटा आफ्नो महत्त्व छ। जस्तो गोवर्धन पूजा हामीले गोरुलाई पुज्छौँ। अब अहिले त ट्र्याक्टरदेखि लिएर विभिन्न प्रविधिहरू आए, नभए कृषिसँग सम्बन्धित जस्तो पहाडमा अथवा होस् या तराईमा गोरु जोत्नदेखि लिएर कृषि कार्यहरूमा गोरुको प्रयोग तपाईँ हामीले देखेकै कुरा हो। तराईमा चाहिँ राँगाहरू पनि प्रयोग हुन्थ्यो, तर पहाडमा सम्भव थिएन। हाम्रो पहाडी क्षेत्र, हाम्रो हिमवत्खण्डीय क्षेत्रमा गोरुकै प्रयोग हुन्थ्यो। त्यसले गोवर्धन पूजा पनि एउटा प्रकृतिको पूजा हो। त्यसैले तिहारलाई हामीले प्रकृति पूजक चाडको रूपमा बुझ्दा पनि हुन्छ। तर अहिलेका जो प्रगतिवादी भन्नेहरू छन्, अहिलेका जो आफूलाई प्रगतिशील लेखक भन्नेहरू छन्, यिनीहरूले हाम्रो चाडपर्वलाई एउटा भ्रष्टीकरण गरिरहेका छन्। उनीहरूले यसको मूल तत्त्व, यसको मूल धार्मिक र सांस्कृतिक महत्त्वमाथि आक्रमण गर्दै उनीहरूले धर्म र संस्कृति फरक हो भन्ने कुरा ल्याएका छन्। जस्तो यस्तो विषयमा कलम चलाउनेहरूमा मोहन विक्रम सिंह, मोहन वैद्य, जस्तो आहुति, प्रदीप नेपाल, खगेन्द्र सङ्ग्रौला, राजेन्द्र महर्जन, श्याम श्रेष्ठ, यस खालका विशेष गरेर अझ यस क्षेत्रमा संस्कृति र धर्मको क्षेत्रमा सबैभन्दा आक्रमण गर्ने निर्मल लामाले नेतृत्व गरेको एकता केन्द्रभित्र रहेको समूह जो पूर्ण रूपमा क्रिप्टो हो, त्यो समूह अझ यो वैचारिक क्षेत्रमा अझ बढी क्रियाशील छ। जस्तो निनु चापागाई हैन, मातृका पोखरेल, यस प्रकारका तथाकथित प्रगतिवादी भन्ने उग्र वामपन्थीहरू र क्रिप्टो कम्युनिस्टहरू नेपालको मौलिक धर्म संस्कृतिमाथि निरन्तर रूपमा एट्याक गरिरहेका छन् र आक्रमण गरिरहेका छन्। यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब अहिले संसार नै बदलिएको छ। विशेष गरेर नेपालमा क्रिप्टो कम्युनिस्टहरूको विकास शीतयुद्ध कालमा भयो। जति बेला संसारमा दुईटा शक्तिहरू थिए, सोभियत सङ्घ र अमेरिका। त्यो समयमा जस्तो सिआइएका पूर्व निर्देशक विलियम कोल्बेले आफ्नो पुस्तकमै लेखेका छन्, त्यो समयमा सिआइएले कम्युनिस्ट मुलुकको 800वटा कम्युनिस्टहरू, उनीहरूले कम्युनिस्ट पार्टीहरू सिआइएले नै गठन गर्यो। त्यो विलियम कोल्बेको पुस्तकमै छ। शीतयुद्धकालीन समयमा उनी सिआइएका प्रमुख पनि भएका व्यक्ति रहेछन्। उनले चाहिँ त्यो सार्वजनिक गरेका छन्। त्यो 800वटा जो कम्युनिस्ट पार्टीहरू सिआइएले गठन गर्यो, रिमसँग आबद्ध लगायत संसारभरि 800, त्यो विशेष गरेर कम्युनिस्ट मुलुकहरू जस्तो रुसका वरिपरि, चीनको वरिपरि, जस्तो क्युबाका वरिपरि र उत्तर कोरियाका वरिपरिका राष्ट्रहरूमा कम्युनिस्ट आवरणमै उनीहरूले यस खालका पार्टीहरू गठन गरे। त्यो तपाईँले विलियम कोल्बेको पुस्तकमा पाउन सक्नुहुन्छ। त्यो 800 कम्युनिस्ट पार्टीहरू जो सिआइएले गठन गर्यो, त्यो सिआइएले क्रिप्टो मिसन अनुसार गठन गरेका 800 कम्युनिस्ट पार्टीहरूमा नेपालमा गठन गरियो। नेपालमा पनि तिनै पार्टीहरू आए, जस्तो नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन र पुष्पलाल धारा र यो एमाले धारा करिब विशेष गरेर मनमोहन, पछि त मनमोहनजी एमालेमा आबद्ध हुनुभयो 46 सालपछि। मनमोहन र केशरजङ रायमाझी, विष्णुबहादुर मानन्दरहरूले नेतृत्व गरेको कम्युनिस्ट पार्टी बाहेक नेपालमा जो उग्र वामपन्थी आवरणमा प्रस्तुत भए, तिनीहरू करिब सिआइएले गठन गरेका, शीतयुद्ध कालमा सिआइएले ती पार्टीहरूलाई गठन गरे। तर उनीहरूले बाहिर नारा अमेरिकी साम्राज्यवादै दिन्थे, भारतीय विस्तारवाद नै दिन्थे र यिनीहरूको मिसन भनेको नेपालको मौलिक धर्म संस्कृति
समाप्त गर्ने मिसन चाहिँ यिनीहरूले चाहिँ नेपालमा चलाए। तपाईँले हुन त उनी कम्युनिस्ट पार्टीको संस्थापक होइनन्, तर अब यहाँका जो सिआइएले गठन गरेका र सिआइएसँग आबद्ध भएका, पश्चिमाहरूसँग आबद्ध भएकाहरूले उनलाई संस्थापक भन्छन्, पुष्पलाल। उनको तपाईँले चुनिएका रचना भाग 1मै हेर्नु हो भने उनले जिसस क्राइस्टलाई प्रगतिशील भनेका छन् र नेपालको प्रगतिवादको जग नै त्यही हो। तपाईँले पुष्पलालको छानिएको भाग 1 रचना भाग 1 हेर्नुहोस्, उनले जिसस क्राइस्टलाई प्रगतिवादी भनेका छन्। जबकि पृथ्वी गोलो छ भनेर बाइबलको पृथ्वी च्याप्टर छ भन्ने नीतिका विरुद्ध उभिएपछि महान वैज्ञानिक ग्यालिलियोलाई चर्चहरूले फाँसी दिन खोजे र पछि उहाँले फाँसीमा जानुभन्दा केही कुरामा सम्झौता गर्छु भनेर सम्झौता गरेको हुनाले उहाँले आजीवन कारावास राखियो, जो 16औं शताब्दीको घटना हो। त्यो क्रिस्चियन मिसनरीलाई प्रगतिवादी देख्ने पुष्पलाल, त्यो भाग 1 हेर्नुहोस्। अब यहाँ त यो यस्ता तपाईँको दासहरू छन्, जसरी चर्चले मानिसको बुद्धि भुटेर जसरी दास बनाउँछ, यो बनारसबाट पुष्पलाल भनेर आएका दासहरू ठ्याक्कै त्यही किसिमका त्यही प्रवृत्तिका छन्। उनीहरू त्यो विषयमा उनीहरू चाहिँ पुष्पलाल यस्तो इमान्दार हुनुहुन्थ्यो, उस्तो त्यो इमान्दारी र हुनुहुन्थ्यो भन्ने कुरा थिएन। इमान्दार त एउटा तपाईँको चाहिँ संसार ध्वस्त गर्न हिँडेको अपराधी पनि आफ्नो अपराधी कार्यमा त इमान्दार होला नि त। रत्नाकर डाकु पनि आफ्नो लुट्ने कुरामा त डाकुहरूको बिचमा त इमान्दार होलान्, होइन। उनको भाग 1 मैले उनको पुष्पलालका छानेका र नेपालको प्रगतिवादी जग भनेको त्यही हो। र यो वास्तवमा उनी आफूलाई पश्चिमा विरोधी भन्थे, पश्चिमा विरोधी भने, तर त्यो थिएन। उनी के भन्दा क्रिप्टो कम्युनिस्ट थिए र उनले जीवनभरि नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध अभियान चलाए। तर अब अर्को हेर्नुहोस् है, यहाँका तथाकथित प्रगतिवादी भन्नेहरू कति पाखण्डी, कति नीच र कति घटिया छन् भन्ने कुरा त्यही पुष्पलाल। उनी मरिसकेपछि उनले आफ्नो अस्तु नेवारी परम्परा अनुसार सद्गत गराइदिनु भनेर भनिसकेपछि उनको अस्तु बोकेर आउने रामबहादुर भण्डारी अहिले पनि हुनुहुन्छ। पुष्पलाल भनेको यतिसम्म नीच र घटिया, जबकि उसको आत्माबाट त आफ्नो नेवारी परम्परा गएको रहेनछ नि त। आफ्नो उसको अस्तु रामबहादुर भण्डारीले ल्याउनु भयो र नेवारी परम्परा अनुसार अस्तु अन्त्येष्टि गरियो, होइन। उनको अस्तु चाहिँ 35 सालमा अन्त्येष्टि गरियो। तर त्यो पाखण्डी, त्यो नीच र त्यो घटिया पुष्पलालले लेखेको रचना हेर्नुहोस्, उसले तपाईँको हिन्दू धर्म संस्कृतिमाथि आक्रमण गरेको छ, नेपालको बौद्ध संस्कृतिमाथि आक्रमण गरेको छ, नेपालको किराँत संस्कृतिमाथि आक्रमण गरेको छ र जिससलाई प्रगतिशील भनेर चाहिँ लेखेको छ। र अहिलेका तथाकथित प्रगतिवादी भन्नेहरूले त्यसैलाई पक्रेर चाहिँ हिँडिरहेका छन् र उनीहरूले हाम्रो तीज, दसैँ र तिहार जस्ता मौलिक धर्म संस्कृतिमाथि यसरी आक्रमण गरिरहेका छन्। यसलाई यो नयाँ पुस्ताले यो कुरा बुझ्नुपर्ने छ, किनभने त्यो बनारसबाट बिपी र पुष्पलाल भनेर आएको त्यो पुस्ता त करेक्सन नै हुँदैन। मलाई एकजना मेरा मित्र, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, बासु शर्माले भन्नुभएको थियो, यो 36 साल 46 साल र 62 63 को त यो पुस्तै काम लाग्दैन भनेर उहाँले भन्नु। उहाँको कुरा मलाई बडो चाहिँ के भन्दा चाहिँ घत लागेको छ। त्यसैले त्यो पुस्ताको लागि त तपाईँको कामै लाग्दैन, तर नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी। जस्तै पुष्पलालको आत्माबाट त आफ्नो नेवारी कल्चर त गएको रहन्छ नि त, नभए त उसको अस्तु त उही बनारसमा सेलाइदिएको भए पनि हो नि त। मेरो अस्तु लगेर नेवारी परम्परा अनुसार सद्गत गर्नु भनेपछि त्यो अस्तु बोकेर रामबहादुर भण्डारी काठमाडौँ आए। तर उसले के लेखेको छ भने आफ्नो तपाईँको उसको छानिएका रचना भाग 1 गर्नुहोस्, जिसस प्रगतिशील हुनु भनेर लेखेको छ र यहाँकाले यही बोकेका छन्। त्यसकारण यो तिहारलाई, हाम्रो सांस्कृतिक परम्परालाई र हाम्रो दसैँ तीज जस्ता चाडपर्वलाई तथाकथित प्रगतिवादका नाममा भ्रष्टीकरण गर्नेहरू यिनै हो। र अर्को जन्मियो तपाईँको 2031 सालमा नेकपा चौथो महाधिवेशन, जसको नेतृत्व मैले अघि नै भने, जो रक्तिम परिवार जो जोडिएको छ, मोहन विक्रम सिंह, विशेष गरेर उहाँको पार्टी भनेको प्राइभेट कम्पनी जस्तो हो, उहाँकै नाम लिँदा पनि हुन्छ। जस्तो अहिलेको माओवादी धारा पनि चौथो महाधिवेशनकै धारा हो र एकता केन्द्रको धारा पनि चौथो महाधिवेशनकै धारा हो, होइन। चौथो महाधिवेशनको धारा हो। यिनीहरू
40-42 सालमा आएर मोटो मसाल र पातलो मसाल बने। एउटाले मोहन विक्रमले नेतृत्व गरेको पार्टीले पातलो स लेख्न थाल्यो भने मोहन वैद्यले नेतृत्व गरेको पार्टीले मोटो स लेख्न थाल्यो। यिनीहरू बहुदल आइसकेपछि यिनीहरूले नेकपा एकता केन्द्र भन्ने गठन गरे र त्यसको नेतृत्वमा प्रचण्डजी आफूलाई भूमिगत नै भन्नुहुन्थ्यो। निर्मल लामाले उनीहरूले बाहिर ल्याए। निर्मल लामा त संविधान सुझाव आयोगमा 47 को संविधान सुझाव आयोगमा पनि बस्नुभयो र यो समूहमा रहेकाहरू यो समूहलाई हामीले समग्र रूपमा हेर्दा हुन्छ चौथो महाधिवेशनका घटकहरूलाई। यो समूहमा रहेका उग्र वामपन्थीहरू जो पछि माओवादी हिंसाका नाममा अगाडि बन्दुक र पछाडि बाइबल बोकेर गाउँ गाउँमा पुगे र उनीहरूले चर्चमा बसेर नेपालका मठ मन्दिरहरूमा आक्रमण गरे। उनीहरूले दाङको 450 वर्ष पूर्वको 450 वर्ष पुरानो हस्तलिखित संस्कृत ग्रन्थ जलाए। जसरी सिआइएको योजनामा तालिबानले 1800 वर्ष पुरानो अफगानिस्तानको बामियानको बुद्धमूर्ति तोडेका थिए। त्यति मात्रै होइन, यिनीहरूले जस्तो सुर्खेतको काँक्रे बिहार, अब काँक्रे बिहार त्यो हो तक्षशिला र नालन्दा भारतमा मुसलमानहरूले जलाइसकेपछि त्यसपछि सबैभन्दा पुराना बौद्ध ग्रन्थहरू, सबैभन्दा पुराना ग्रन्थहरू रहेको र काँक्रे बिहार एउटा विश्वविद्यालय नै रहेछ। मैले केही दिन पहिला सिनासमा बसेर जवाहरलाल नेहरू विश्वविद्यालयदेखि नेपालको त्रिभुवन विश्वविद्यालय सिनासमा रहेर अध्ययन र अनुसन्धान गर्नुभएका निलकुमार छेत्रीसँग मैले अन्तर्वार्ता लिने क्रममा उहाँले काँक्रे बिहारको इतिहास बताउनु भयो र त्यो काँक्रे बिहारमाथि उनीहरूले आक्रमण गरे। जस्तो उनीहरूले पाल्पाको रानीमहलमाथि आक्रमण गरे किनभने पाल्पाको त्यो रानीमहल विशेष गरेर नेपालको इतिहाससँग जोडिन्छ, जहाँ त्यहाँका सेन राजाहरू जो मणिमुकुन्द सेन राजासँग जोडिएको त्यो इतिहास छ। त्यसमाथि उनीहरूले आक्रमण गरेर नेपालका ऐतिहासिक पुरातत्वमाथि उनीहरूले इसाई मिसन अनुसार आक्रमण गरे। यो माओवादी भनेको यो चौथो महाधिवेशनको रक्तिम धारादेखि लिएर माओवादी भनेको यही धारा। यिनीहरू नेपालको के भन्दा धर्म र संस्कृति फरक भनेर यिनीहरू आइरहेका छन् र यस खालका प्रगतिवादी जस्तो लेखक भन्नेहरूमा जस्तो कुसुम शर्मा, निनु चापागाई, मैले अघि नै भने जस्तो युग पाठक, खगेन्द्र सङ्ग्रौला, राजेन्द्र महर्जन जस्तो आहुति, जस्तो मातृका पोखरेल, यो खालका क्रिप्टोहरू र यी के भन्दा अघोषित इसाई मिसनरीका दलालहरू नै हुन् यिनीहरू। वास्तविक रूपमा भन्दाखेरि यिनीहरू नेपालको धर्म र संस्कृति जो जोडिएको समन्वयात्मक अध्यात्मवाद छ त्यसमाथि यिनीहरूले चाहिँ के भन्दा निरन्तर आक्रमण गरेर चाहिँ कलम चलाएका छन्। जस्तो यो त्रिभुवन विश्वविद्यालयबाट यो कतिपय यस्ता विषयहरूमा विद्यावारिधि गराइएको छ। अब यतिसम्म कि अहिले त जनयुद्धको सौन्दर्य शास्त्र के हो? मुक्तिनाथ अधिकारीले क्रस जस्तो माथि झुन्ड्याएर मारिएको सौन्दर्य शास्त्र हो या नारायण प्रसाद पोखरेलको हत्या गरिएको सौन्दर्य शास्त्र हो? यस्ता विषयमा यहाँका नरपशुहरू के भन्दा एउटा डिग्री लिएर र यस्तो खालको के भन्दा शैक्षिक पाठ्यक्रम राखेर नेपालको शिक्षा क्षेत्रलाई पनि भ्रष्टीकरण गरिएको छ। र यो तथाकथित प्रगतिवादी भन्ने गिरोह, यो तथाकथित प्रगतिवादी लेखक, यो तथाकथित रक्तिम सांस्कृतिक अभियान भन्ने यो गिरोह भनेको यो एउटा क्रिप्टो गिरोह। जस्तो क्रिप्टो गिरोह रुसी दार्शनिक पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनको शब्दमा यी क्रिप्टो कम्युनिस्टहरू हुन्। त्यसैले अहिले युग बदलिएको छ र संसार फोर्थ पोलिटिकल थ्योरी, रुसको सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी आफ्नो देशको माटो अनुसारको शासन व्यवस्था र आफ्नो माटो अनुसारको संस्कृति, त्यो विश्वव्यापी रूपमा त्यसको नेतृत्व फेरि रुसले गरेको छ। जसरी विगतमा कम्युनिस्ट नेतृत्व रुसले गरेको थियो, अहिले फोर्थ पोलिटिकल थ्योरीको नेतृत्व रुसले गरेको छ। आज इरानले आफ्नो माटो अनुसारको शासन व्यवस्था अगाडि बढाएको छ। आज चीनले आफ्नो माटो अनुसारको संस्कृति र संस्कारलाई अगाडि बढाएको छ। उनीहरूले कल्चरल रिभोल्युसन, सांस्कृतिक क्रान्ति गर्नेहरूलाई सफाया गरेका छन् र नेपालमा त्यो कल्चरल रिभोल्युसन जो सांस्कृतिक क्रान्तिवालाहरू छन् त्यो नेपालमा सिआइएले चलाएको छ। यसमा जस्तो सांस्कृतिक क्रान्तिको यहाँ बढी वकालत गर्ने मोहन वैद्य, ऋषिराज बराल
यो मार्काका आफूलाई प्रगतिवादी भन्नेहरू छन्, जो नेपालको कल्चरल रिभोल्युसनलाई उनीहरूले चाहिँ ठिक भन्छन्, जस्तो मोहन वैद्यहरू यो प्रवृत्तिका छन्। यिनीहरू भनेको विशुद्ध रूपमा क्रिप्टोहरू हुन्। जबकि अब तपाईँहरूले के बुझ्नुहोस् भने यति बेला चीनमा हुन त अब यो पश्चिमा उदारवादीहरूले चीन र रुसमा प्रजातन्त्र नरहेको भन्छन्, त्यो होइन। चीन र रुसमा आफ्नो किसिमको प्रजातन्त्र छ। जस्तो अहिले पनि चीनमा 9 वटा पार्टीहरू चिनिया जनकङ्ग्रेसमा उपस्थिति छ, त्यहाँ चेङ्कासेकको कोमिन्ताङ समेतको उपस्थिति छ। तर चीनमा माओवादमाथि प्रतिबन्ध लगाइएको छ। जो माओकी कान्छी श्रीमती च्याङचिङले चलाएको सांस्कृतिक क्रान्ति थियो, त्यो च्याङचिङले चलाएको सांस्कृतिक क्रान्तिलाई बोकेर जो माओवादको मिसन चलाइएको छ, त्यो च्याङचिङलाई आदर्श मान्ने माओवादीहरूलाई चीनमा प्रतिबन्ध लगाइएको छ। नेपालका तथाकथित प्रगतिवादीहरू भनेका तिनै हो। त्यो चीनमा त्यसलाई किन प्रतिबन्ध लगाइयो भन्दा चीनमा त्यो सिआइएसँग जोडिएको हुनाले चिनियाहरूले त्यसलाई प्रतिबन्ध लगाए। जस्तो रुसमा समलिङ्गी विवाह सम्बन्धमा जो अहिलेको यो एउटा अदालतको यो अब अमेरिकनहरूसँग पश्चिमाहरूसँग जोडिएको नेपालको अदालतको विषयमा धेरै टिप्पणी चाहिँ नगरौँ। एकजना न्यायाधीशले अन्तरिम आदेश जारी गरे र अहिले त यहाँको सरकारले नै नेपाललाई समलिङ्गी पर्यटन बनाउने भनेर पर्यटन मन्त्रालय अगाडि बढेको छ। मैले यो विषयको भिडियो अगाडि नै बनाएको छु, प्रसङ्गवश मैले यो समलिङ्गी बहस मात्रै गरे 15 वर्ष कारावास हुने निर्णय गरेको छ रुसले, हैन। रुसले भनिसकेपछि यहाँको प्रगतिवाद भनेको यही हो, यही समलिङ्गी प्रगतिवाद हो। तपाईँले चाहिँ बुझ्नुहोस्, यहाँको प्रगतिवाद भनेको यही समलिङ्गी प्रगतिवाद हो। र यिनीहरू के छन् भन्दा यिनीहरू पश्चिमाबाट परिचालित छन्। यिनीहरूलाई यहाँ जर्ज सोरोस र उम्मेदवारको लगानीका मिडियाहरूले यिनीहरूलाई के भन्दा कम्युनिस्ट र प्रगतिवादी भनेर यिनीहरूलाई प्रचार चाहिँ के भन्दा गरिदिने गरेको छ। र नेपालको मौलिक धर्म संस्कृतिमाथि यस खालका प्रगतिवादीहरूले आक्रमण गरेका छन्। यो नयाँ पुस्ताले चाहिँ यो रूपमा बुझ्नु, जस्तो डाक्टर अमर गिरी, होइन, जस्तो यो अब यस खालकालाई मदन पुरस्कार पनि दिइन्छ। जस्तो एकजना बानिया छन्, उनको कि महारानी भन्ने चन्द्र बानिया, होइन। यस खालका प्रगतिवादी भन्नेहरू क्रिप्टोहरू हुन्। यी क्रिप्टोहरू हुन् र यिनीहरू नेपालको समन्वयात्मक अध्यात्मवादलाई आक्रमण गर्नका निमित्त निरन्तर लागेका छन्। र जर्ज सोरोसको ओपन सोसाइटी र उम्मेदवारको जो मार्फत जो लगानी छ, त्यो त अब हिमालको साउथ एसियन हिमालमा जर्ज सोरोसको लगानी भएको कुरा त सार्वजनिक भइसकेको छ, उनीहरूले नै सार्वजनिक गरेका छन्। त्यो हिमालसँग जोडिएको मदन पुरस्कार गुठी, र त्यो कस्तोलाई मदन पुरस्कार दिइन्छ भने जो पश्चिमा मिसनसँग जोडिएको छ त्यसलाई मदन पुरस्कार दिइन्छ। र यस प्रकारका पात्रहरूलाई यहाँ मदन पुरस्कार दिएर चर्चामा ल्याइन्छ। त्यसैले तपाईँहरूले मदन पुरस्कारलाई बुझ्दाखेरि जर्ज सोरोसको मिसनसँग जोडिएको रूपमा बुझ्दा अत्युक्ति हुँदैन, किनभने साउथ इस्टर्न हिमाल पनि नेपालको हिमाल मिडियासँग नै जोडिएको, जस्तो शिक्षक मासिक भन्ने पनि त्यो हिमाल मिडियासँगै जोडिएको। र मदन पुरस्कार गुठी पनि हिमाल र यिनीहरूको एउटै चाहिँ कनेक्सन हो। र यिनीहरूको लगानी भनेको जर्ज सोरोसको ओपन सोसाइटीको लगानी छ। भनेपछि यिनीहरू मार्फत चलाइएको नेपालको यो जो एउटा पश्चिमा अराजक बौद्धिक आतङ्कवाद हो, त्यो बौद्धिक आतङ्कवाद, होइन, मैले यसलाई अराजक बौद्धिक आतङ्कवाद भने त्यो नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध छ, नेपालको कल्चरका विरुद्ध जसले लेख्छ, नेपालको समन्वयात्मक अध्यात्मवादका विरुद्ध जसले लेख्छ, त्यस्तालाई मदन पुरस्कार दिइन्छ। र मदन पुरस्कारको निरन्तरता त्यही हो। कुनै अब प्रारम्भिक कालमा 1-2 जना त्यस्ता राम्रा मान्छेहरूले पनि मदन पुरस्कार पाएका होलान्, त्यो एउटा अपवाद हो। नभए मदन पुरस्कारको मिसन भनेको जर्ज सोरोसको ओपन सोसाइटीकै मिसन हो। यसलाई हामीले यसरी लिन्छ भने नेपालको प्रगतिवाद पनि ठ्याक्कै त्यही हो। देख्दा विपरीत जस्तो देखिए पनि नेपालको तथाकथित प्रगतिवाद, नेपालका तथाकथित प्रगतिवादी लेखकहरू भन्नेहरू पनि ठ्याक्कै त्यही मिसनका चाहिँ के भन्दा क्रिप्टोहरू हुन्, त्यही मिसनका क्रिप्टोहरू हुन्। जस्तो यिनीहरूले आफ्ना आमा बाबुको क्रिया नगर्दा त्यसलाई प्रगतिवादी भन्ने, जस्तो मोहन वैद्य नै हेर्नुहोस्, होइन, जस्तो यो खालका धेरै पात्रहरू त्यहाँ छन्। जस्तो नारायण काजीलाई नै हेर्नुहोस्, होइन, उनीहरूले आफूलाई एकदम अग्रगामी भन्ने,
जस्तो प्रचण्ड नै हेर्नुहोस् होइन, ऊ एउटा बाध्य रूपमा दौरा सुरुवाल र कहिलेकाहीँ ऊ देखिए पनि अहिले यो पछिल्लो चरणमा अब अलिकति यिनीहरूको माहौल बिग्रिसकेपछि यो कल्चरको विषयमा अलिकति देखिया मात्र नभए दसैँ नमान्ने, तिहार नमान्ने, यिनीहरूको चरित्र हेर्नुहोस्। र जस्तो अर्को नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध भ्रष्टीकरण गरेर लेख्ने मदननाथ प्रसिद्ध हुन् होइन, मदननाथ प्रसिद्ध हुन्। उनले शीतयुद्धकालमा जस्तो उनको पनि एउटा पुस्तकलाई मदन पुरस्कार दिएको छ। शीतयुद्धकालमा उनले पनि नेपालको मौलिक धर्म संस्कृतिका विरुद्ध अभियान चलाएर अहिलेको सिङ्गो एमाले स्कुलिङ भनेको तथाकथित एमालेको प्रगतिवाद भनेको त्यही मदननाथ प्रसिद्ध र प्रदीप नेपाल मार्काका क्रिप्टो कम्युनिस्टहरूको के भन्दा स्कुलिङ हो होइन, त्यही पुष्पलालहरूको स्कुलिङ हो। त्यसैले जो यो प्रवृत्तिले नेपालको संस्कार र संस्कृतिमाथि आक्रमण गरेको छ। नयाँ पुस्ताले, मैले आज भाइटिकाको दिन, आज तिहारको दिन नयाँ पुस्ताले यी क्रिप्टोहरूलाई, किनभने मैले अघि नै भने यो 36, 46 र 62, 63 को त यो पुस्तै करेक्सन हुँदैन, किनभने यो पुस्ता करेक्सन हुनेवाला छैन। यो बनारसबाट बिपी र पुष्पलाल भनेर आएको पुस्ता चाहिँ करेक्सन हुँदैन। अब बनारसको विश्वनाथ मन्दिरको नजिक बसेकाहरू, बनारसको विश्वनाथ मन्दिरको नजिक बसेर राजनीति, अब बिपी कोइराला त बनारसमै जन्मेको हुनाले, अब विश्वनाथ मन्दिरको नजिक जन्मेको हुनाले उनको नामै उनका बाबुले विश्वेश्वर प्रसाद कोइराला राखेका। त्यो बिपी कोइराला पशुपतिनाथ उखेल्नुपर्छ भन्नेसम्म आइपुग्यो भने बनारसमा बसेको पुष्पलाल ऊ चाहिँ के भन्दाखेरि अब जिसस चाहिँ प्रगतिशील हुन् भनेर चाहिँ लेख्नसम्म आइपुग्यो। तर उसको आत्माबाट त कल्चर त गएको रहेनछ नि त। उसको आत्मामा त के भन्दा आफ्नो नेवारी कल्चरै रहेछ। फेरि अस्तु चाहिँ उसले चाहिँ के भन्दा नेवारी परम्परा अनुसार के भन्दा मेरो अस्तु लगिदिनु भनेपछि अस्तु चाहिँ उनको चाहिँ ल्याएर, यिनीहरू भनेका यतिसम्मका पाखण्डीहरू हुन्, यिनीहरू यतिसम्मका के भन्दा ढोगीहरू हुन् होइन, यिनीहरू भनेका यतिसम्मका नीच हुन्, यिनीहरू यतिसम्मका घटियाहरू हुन्। अब यो प्रवृत्ति बोकेर हिँडेकाहरू या आफूलाई प्रगतिशील लेखक, आफूलाई प्रगतिवादी भनेर जो हिँडेका छन् यिनीहरू र अब यिनीहरूको, किनभने मैले त कुकुरसँग पनि तुलना गर्दैन हो, किनभने कुकुर एउटा इमान्दार, हामीले आदिनाथ भगवान शिवको भैरवको वाहनको रूपमा पनि हामीले पुज्ने गर्छौँ। जस्तो घरको रक्षाको लागि पनि कुकुरलाई राखिन्छ, विभिन्न सुरक्षा निकायमा पनि कुकुरहरू के भन्दा एउटा वफादार उसको रूपमा हेर्छन्, यिनीहरू तुलना हुँदैनन्। त्यसैले मैले त यिनीहरूलाई, यो नेपालका प्रगतिवादी भन्नेहरू, नेपालका आफूलाई प्रगतिशील लेखक भन्नेहरूलाई मैले अब यस खालका तपाईँको के भन्दा प्राणीहरूसँग पनि मैले तुलना गर्दैन। यी के हुन् भन्दा अब यिनलाई, अब मैले भने नि यिनीहरूलाई यस खालका प्राणीसँग पनि तुलना गर्न चाहिँ यी लायक छैनन्। त्यस कारणले यिनीहरूलाई जनावरसँग यिनीहरूलाई तुलना गर्दा पनि जनावरको अपमान हुन्छ, किनभने जनावरको पनि आफ्नो धर्म हुन्छ। जस्तो तपाईँको कागको आफ्नो धर्म छ, कागले सबै फोहोरहरू खाइदिएर प्रकृति, अहिले पो फोहोर फाल्ने प्रचलन लाग्यो, पहिला प्रकृतिलाई सफा त कागले गर्थ्यो नि त। त्यस कारण हामीले काग पूजा गर्छौँ। जस्तो घरको रक्षा सधैँ कुकुरले गरे, जस्तो गाउँघरमा कुनै खेतीपाती बाँदरले धेरै खाइदियो भने पनि त्यसको रक्षाका निमित्त पनि जस्तो कुकुरको हामीले चाहिँ के भन्दा चाहिँ अब कुकुरलाई पालेर चाहिँ प्रयोग गर्थ्यौँ। र त्यसरी घर पालुवा घरको रक्षा गर्दैन एउटा इमान्दार के भन्दा प्राणीको रूपमा हामीले कुकुरको पनि पूजा गर्छौँ। जस्तो हामीलाई पौष्टिक आहार, दुध, घिउ, अब मैले अघि नै भने यदि कुनै बच्चा जन्मेको छ आमाको दुध आएन भने गाईको दुध खुवाउने प्रचलन थियो भनेपछि त्यस्तो तत्त्व दिने हामीले गौमातालाई पूजा गर्छौँ। हामीले कृषिसँग जोडिएको हुनाले हामीले के भन्दा जस्तो गोरुलाई हामीले पूजा गर्छौँ। तर यी तथाकथित प्रगतिवादीहरू भन्नेहरू गाई काटेर खानुपर्छ, गोरु काटेर खानुपर्छ भन्ने यो खालको अभियान चलाउने अपराधिक जत्थाहरू, यिनीहरूलाई धर्म र संस्कृतिको विषयमा यिनीहरूलाई न ज्ञान छ र यिनीहरू के भन्दा क्रिप्टो मिसन अनुसार नेपालको कल्चरमाथि, नेपालको संस्कृतिमाथि यिनीहरूले निरन्तर आक्रमण गर्दै आएका छन्। त्यसैले यो तथाकथित प्रगतिवाद शीत युद्धकालमा
अमेरिकी जासुसी संस्था सिआइएले त्यो सिआइएका डाइरेक्टर, त्यति बेलाका डाइरेक्टर विलियम कल्वेले लेखेको पुस्तकमै छ 800 कम्युनिस्ट पार्टीहरू अमेरिकी जासुसी संस्था सिआइएको मिसन अनुसार चीन, रुस, उत्तर कोरिया, भियतनाम जस्ता समाजवादी राष्ट्रहरूका वरिपरि गठन गरिए र त्यही मिसनमा गठन गरिएका कम्युनिस्ट ट्रेडमार्कभित्र जन्मिएका पार्टीका अवयवहरू नै अहिलेका नेपालका तथाकथित कम्युनिस्ट पार्टी हुन्। तथापि यसमा लाग्नेहरूले त्यो कुरा बुझेर लागेका हुन्। जनमत चाहिँ के भन्दा देशभक्त र नेपाल चीन मैत्री नै हो। तर यसको नेतृत्वमा तथाकथित प्रगतिवादका रूपमा उदय भएका लेखकहरू र नेपालको धर्म र संस्कृतिलाई अलग्याउनका निमित्त कलम चलाउने यी जनअपराधीहरू भनेका वास्तवमा बाह्य नारामा यी कम्युनिस्ट आवरणमा देखिए पनि, प्रगतिवादको आवरणमा देखिए पनि यिनीहरूले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भन्ने यिनले स्लोगान दिए पनि यी वास्तवमा तिनै भारतीय विस्तारवाद र तिनै अमेरिकी साम्राज्यवादी शक्तिका के हुन् भन्दा यी भाडाका हैन, यी भाडाका सिपाहीहरू हुन्। यी भाडाका सिपाहीहरू हुन् र यिनलाई हामीले यिनीहरूको लेखाइलाई यिनीहरूले गर्ने व्याख्यालाई हामीले त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। जस्तो नेपालमा यो प्रगतिशील लेखक सङ्घ भन्ने 2009 सालमा जन्मियो। यो क्रिप्टो हो र यसमा आबद्ध रहँदै काम गर्दै आएका यो अहिले पनि छ। विशेष गरेर अब यसका जिल्ला समितिहरू छन्, यो यसको केन्द्रीय समिति छ। यो तथाकथित प्रगतिवादी भन्नेहरू यो तिनै क्रिप्टो कम्युनिस्ट, तिनै पश्चिमा मिसनरीले विशेष गरेर क्रिप्टोहरूले चलाएका तिनका के हुन् भन्दा यी भाडाका सिपाहीहरू हुन्, यी भाडाका टट्टुहरू हुन्, यी भाडाका गुलामहरू हुन्। यिनका विद्यावारिधि तिनै त्यही भाडाको लागि गरिएको होइन। यिनका पुस्तकहरू, यिनले लेखेका यिनका विचारहरू तिनै भाडाका मिसनरीका विचारहरू। हामीले नेपालका तथाकथित यी क्रिप्टो प्रगतिवादीहरूलाई हामीले के भन्दा यही रूपमा बुझ्नुपर्छ। र तपाईँले क्रिप्टो प्रगतिवादीहरूको अनुहार हेर्दा मदननाथ प्रसिद्धको अनुहार हेर्नुहोस्, जो क्रिप्टो प्रगतिवादी हुन्। उनले लेखेको देवासुर सङ्ग्राम, जसलाई जर्ज सोरोसको ओपन सोसाइटीको लगानी रहेको मदन पुरस्कार दिइएको छ। त्यसपछि अर्को तपाईँले अनुहार क्रिप्टो प्रगतिवादीहरूको अनुहार हेर्ने भने खगेन्द्र सङ्ग्रौलाको अनुहार हेर्नुहोस्। जस्तो अर्को तपाईँले अनुहार हेर्नुहुन्छ भने मोहन वैद्यको अनुहार हेर्नुहोस्, जस्तो आहुतिहरूको अनुहार हेर्नुहोस्, मातृका पोखरेलको अनुहार हेर्नुहोस्, निनु चापागाईको अनुहार हेर्नुहोस्। यस खालका तथाकथित क्रिप्टो प्रगतिवादीहरू यो नेपालको धर्म र संस्कृतिलाई विभाजन गर्ने, जस्तो हाम्रो त एउटा जस्तो भारतसँग पनि जस्तो हाम्रो मिल्दैन। जस्तो अहिले रुसले फोर्थ पोलिटिकल थ्योरीको रूपमा उनीहरूले जो कल्चर ल्याए त्यो रुसको अर्थोडक्स चर्च हो। रुसको अर्थोडक्सवालाको जस्तो क्याथोलिकहरूसँग मिल्दैन, जस्तो अमेरिकाको एभान्जेलिकलसँग उनीहरूको मिल्दैन, जस्तो उनीहरूको बेलायतको प्रोटेस्टेन्टसँग उनीहरूको मिल्दैन। त्यस्तै जस्तो हाम्रो हिन्दुत्व, हाम्रो कल्चर भारतकोसँग मिल्दैन, जस्तो हाम्रो बौद्ध कल्चर चिनियाहरूसँग मिल्दैन, किनभने हाम्रो फरक छ। जस्तो हाम्रो बौद्ध कल्चर तन्त्रसँग जोडिएको छ, त्यो मत्स्येन्द्रनाथ गोरखनाथ धारासँग जोडिएको छ। र हाम्रो बौद्ध कल्चरमा तन्त्रसँग जोडिएको कल्चरमा बलि पनि हुन्छ। जस्तो हाम्रो भारतसँग मिल्दैन, हाम्रो जस्तो इस्कनसँग मिल्दैन, साईबाबा यी पछि आएका पन्थहरूसँग हाम्रो चाहिँ मिल्दैन। जस्तो हाम्रो के छ, हाम्रो समन्वयात्मक अध्यात्मवाद हो अनि हाम्रो एक आपसमा समन्वय छ। जस्तो हाम्रो त यहाँका मुसलमानहरूले गुरु गोरखनाथलाई पीरको रूपमा पनि पुज्दछन्। तपाईँ अहिले काठमाडौँको हनुमान ढोकाको पीर पार्टीमा जानुभयो भने तपाईँले त्यो पाउनुहुन्छ, दाङको रतननाथमा जानुभयो भने पाउनुहुन्छ, नवलपरासीको मदरनाथमा जानुभयो भने पाउनुहुन्छ, तपाईँ यहीँ जानुभयो भने पाउनुहुन्छ। र नेपाल एकीकरणमा, जस्तो नेपाल एकीकरणमा गोरखनाथको शक्तिपात पृथ्वीनारायण शाहलाई दिएको गोरखनाथको दर्शन भेट, गोरखनाथको दर्शन भेटपछि स्थापना भएको नेपाली सेना, यो
नेपालको सेना शिवरात्रिमा स्थापना भएको यो पृथ्वीनारायण शाहभन्दा अगाडिको सेना होइन। जस्तो द्रव्य शाह, राम शाह जस्तो पृथ्वीनारायण शाहका पुर्खा त धेरै अगाडिदेखि, त्योभन्दा अगाडि पनि 11औं पुस्ताको करिब पृथ्वीनारायण शाहको पुर्खा देखिन्छ। त्यो द्रव्य शाहदेखिको पुर्खा त्यो त्यति बेलाको सेना होइन। यो पृथ्वीनारायण शाहले गुरु गोरखनाथको दर्शन पाइसकेपछि गठन गरेको नेपालको सेनाको इतिहास हो। यो कतिलाई जानकारी छ, कतिलाई यो कुराको जानकारी छ। गोरखनाथ र कालीको जय जय गोरख जय जय काली को धुनमा गठन भएको, शिवरात्रिको दिन गठन भएको यो सेना र यसलाई सघाउनका निमित्त यसमा मुसलमानहरू पनि सहभागी छन्। हतियार बनाएर नेपाल एकीकरणमा मुसलमानहरू पनि सहभागी छन्। उनीहरूले नेपालमा गुरु गोरखनाथलाई पीरको रूपमा पूजा गर्छन्। त्यसैले जस्तो हाम्रो पहाडी क्षेत्रमा बस्ने मुसलमानहरूको पनि एउटा समन्वयात्मक आध्यात्मिक नेपालको मौलिक धर्म संस्कृति र परम्परालाई के भन्दा सहर्ष स्वीकार्दै उहाँहरू बस्नुभएको छ। र यहाँका मुसलमानहरूले पनि तिहार मनाउनुहुन्छ। त्यो टिका मात्रै उहाँहरूले नलगाउने हो। अरू सबै जस्तो चाहिँ तिहार मान्ने कुरामा हाम्रा मुस्लिम दाजुभाइहरूले पनि यहाँ चाहिँ तिहार मान्नुहुन्छ। सबैले चाहिँ के भन्दा चाहिँ तिहार चाहिँ मान्ने प्रचलन छ। त्यसैले जुन रूपमा नेपालको धर्म संस्कृतिमाथि तथाकथित प्रगतिवादको नाममा यहाँका क्रिप्टोहरूले जो आक्रमण गरेका छन्, यसमा उदारवाद नेपालको सन्दर्भमा धर्म संस्कृतिमाथि उदारवादीहरूको आक्रमण कम छ। त्यो बिपी कोइरालाले पशुपतिनाथ उखेल्नुपर्छ भने आफ्ना आमा बाबुको क्रिया गरेनन्, आफूले गरेनन्। त्यो एउटा कुरा हो। मैले बिपीकै भतिजा कमल कोइरालाको अन्तर्वार्ता ल्याएको, हामी अरू सबैले गऱ्यौँ, उहाँले चाहिँ गर्नु भएन। हामीमा के भन्दा बिपी बाहेक, बिपीमा जस्तो जयप्रकाश नारायणको प्रभाव थियो, सोसलिस्टको प्रभाव थियो। किनभने सोसलिस्ट अमेरिकनहरूले चाहिँ अमेरिकनहरूको केन्द्र थियो सोसलिस्ट। त्यो सोसलिस्टको प्रभावका कारण उहाँको धर्म संस्कृतिप्रति अलिकति घृणा थियो, उहाँले चाहिँ गर्नु भएन। तर हाम्रा अरू सबै दाजुभाइहरूले हामीले चाहिँ गऱ्यौँ भनेर स्वयं मातृका प्रसाद कोइरालाका छोरा कमल कोइरालाले दिनुभएको छ। त्यसैले बिपी कोइरालाको क्रिप्टो मिसनको घानमा सबै कोइरालाहरूलाई राख्नु पनि उपयुक्त चाहिँ हुँदैन। उदारवादीको हकमा एउटा बिपी कोइरालाको हकमा, तर उदारवाद बोक्ने बौद्धिक जमातले कल्चरमाथि त्यति जति प्रगतिवादको नाममा नेपालमा चाहिँ आक्रमण भएको छ, जति प्रगतिवादका नामका उग्र वामपन्थीहरू जसरी नेपालको मौलिक धर्म संस्कृतिमाथि आक्रमण गर्नका निमित्त उनीहरूले त साहित्य र लेखनमा उनीहरूको चाहिँ जति क्रियाशीलता छ, उदारवादी खेमामा चाहिँ त्यस्तो छैन। धर्मप्रति त्यति साह्रो उनीहरूका के भन्दा चाहिँ साहित्यहरू, उनीहरूका सृजनाहरू उदारवादी खेमामा बिपी कोइराला बाहेक अन्यको त्यति चाहिँ देखिँदैन। त्यसैले यहाँका क्रिप्टोहरूले बिपी कोइरालाको बाइबलको कपी गरेको साहित्यलाई बोक्नु र बिपीलाई के भन्दा सान्दाजुको महाभारत बनाउनेहरू, त्यस्ता अभि सुवेदी जस्ता एक दुईजना यस्ता क्रिप्टोहरू नेपालमा छन् साहित्यिक जगतमा। जस्तो कृष्ण खनाल जस्ता यस्ता क्रिप्टोहरू एक दुईजना नेपालको साहित्यिक जगतमा छन्, नभए उदारवादी खेमामा त्यस्तो देखिँदैन। र यो बिपीको साहित्यलाई धेरै बोक्नुको कारण पनि यो बाइबलको कपी भएको हुनाले उदारवादी खेमामा, अब त्यो उदारवादी खेमाका धेरैले त्यो कुरा बुझेनन् किनभने उनीहरूले बाइबलको ओल्ड टेस्टामेन्ट पढेका थिएनन्। जस्तो यो बिपीको तपाईँको बाबुआमा र छोरा भन्ने के हो भन्दा ओल्ड टेस्टामेन्टको ठ्याक्कै कपी हो। जस्तो लोथका छोराछोरी हुन्छन् र एउटी छोरीले त पहिला बाउसँग गएर बच्चा जन्मा, त्यसपछि भोलि म गएर बाउसँग सुतेर चाहिँ बच्चा जन्माउँछु भनिसकेपछि लोथका दुईवटा छोरीहरूले बाउसँगबाट बच्चा जन्माउँछ। त्यही बाबुआमा र छोरा बिपीले त्यसैको कपी गरे। त्यसैलाई यहाँका एक थरीले महान साहित्य भन्दै गए। उदारवादी खेमामा यति नै हो। तर यो तथाकथित प्रगतिवादी खेमामा यो एउटा मिसन अनुसार नै आए र उनीहरूले नेपालको धर्म र संस्कृतिलाई अलग्याउने किसिमको उनीहरूले चाहिँ साहित्य निर्माण गरे। र नयाँ पुस्ताले यो चाहिँ बुझ्नु होला र सबैलाई तिहारको शुभकामना, भाइटिकाको शुभकामना। हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै समन्वयात्मक संस्कृति छ, हाम्रो आफ्नै कल्चर छ। अब यति बेला हामीले प्रत्येक घर घरबाट आफ्नो संस्कारको रक्षा गर्नुपर्ने छ। तपाईँ देश खप्तड बाबाले भन्नुभएको छ, मुलुक गुलाम भयो भने पनि त्यसले स्वतन्त्रता प्राप्त गर्न सक्छ, तर तपाईँको संस्कृति मासियो भने त्यो सदाको लागि मासियो। जस्तो आज
अफगानिस्तानका हिन्दूहरूले संस्कृति गुमाउँदाखेरिको परिणाम, आज पाकिस्तानका हिन्दूहरूले संस्कृति गुमाउँदाको परिणाम, आज बङ्गलादेशका हिन्दूहरूले संस्कृति गुमाउँदाको परिणाम, आज पश्चिमका जस्तो आज अमेरिकाका रेड इन्डियनहरूले संस्कृति गुमाउँदाको परिणाम, आज युरोपमा पहिला देवी र मौलुको पूजा थियो, आज संस्कृति गुमाउँदाको परिणाम। उनीहरूले राजनीतिक स्वतन्त्रता त प्राप्त गरे, तर उनीहरूले आफ्नो सांस्कृतिक स्वतन्त्रता कहिल्यै पनि प्राप्त गर्न सकेनन्। त्यसैले मैले खत्तर बाबाको धर्म विज्ञानमा लेखिएका यी शब्दहरू तपाईहरूलाई स्मरण गराउँदै आफ्नो संस्कृति, आफ्नो संस्कार र आफ्नो कल्चर, जसरी राष्ट्र पुनः एकीकरणका क्रममा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, आफ्ना कुला धर्म नछोड्नु, यो असली हिन्दुस्तान रहेछ। त्यसैले हामीले आफ्नो कुल र मूलको धर्म चाहिँ छोड्नु हुँदैन। हाम्रो संस्कार र संस्कृतिको समन्वय पनि एक आपसमा अन्तर्सम्बन्धित छ, एक आपसमा अन्तर्सम्बन्धित छ। यसलाई छुट्याउनेहरू, यसलाई अलग गराउनेहरू र तथाकथित नेपालको प्रगतिवाद, तथाकथित नेपालको प्रगतिवादी साहित्य र नेपालको तथाकथित उदारवादी साहित्य भनेको हाम्रो संस्कार र संस्कृतिका विरुद्ध छ। तपाईँहरू चाहे एमालेलाई भोट हाल्नुहोस् अथवा माओवादी बनेको हुनुहोस्, माओवादीलाई भोट हाल्नुहोस् अथवा काङ्ग्रेसलाई भोट हालेकाहरू हुनुहोस् अथवा राप्रपालाई भोट हालेकाहरू हुनुहोस्, तपाईँहरूले एकपटक तपाईँ कुनै पार्टीको पनि होइन, तपाईँले पार्टीभन्दा अलग गरेर आफ्नो संस्कार र संस्कृति के हो भन्ने कुराबाट समीक्षा गर्नुहोस्। आज मुलुकमा 37,000 परिवारले सम्बन्ध विच्छेद गरेका छन् होइन। तिनका छोराछोरीहरू आज तिनको अवस्था चाहिँ तपाईँको कुन अवस्थामा छ? यो अवस्था किन ल्याएको भन्दा यही तथाकथित प्रगतिवाद र यही तथाकथित कृपा उदारवादले ल्याएको। यो तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ। तपाईँका भोलि तपाईँका छोराछोरी, तपाईँको परिवार सुरक्षित रहनका निमित्त पनि तपाईँको संस्कृति चाहिँ के भन्दा चाहिँ बचेको हुनुपर्छ, तपाईँको संस्कार बचेको हुनुपर्छ। त्यसैले तिहारको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना, धन्यवाद।